त्यसो नभए पार तपाईँ के गर्नु हुनुहुन्छ त नम्बर वान भिख माग्नमा नम्बर वान मेरा बा तपाईँ फेरि खतरा हुनुहुन्छ के फिल्म पनि नम्बर वान बनाइदिनुहुन्छ भिख माग्न पनि नम्बर वान माग्दिनुहुन्छ हो नि त मैले भन्नु नि अझ मैले भन्न खोजेको त्यही भन्ने यार लाज लाग्दैन मलाई कहिले पनि लाग्दैन लोइटाडे कुरा गर्नुहुन्छ है तपाईँले त बुद्धि भएकालाई त लाज लाग्छ नि तपाईँको त बुद्धि जो छैन कहिले छ कहिले त छ त केही दिन होइन ए ल ल ल त्यसो भए त राम्रो भयो अपुर के छ त भन्नुहोस् त भिखारी जय किसान बस्ने फेरि लोइटाडे लोइटाडे कुरा गर्नुहुन्छ यार तपाईँले त यार त्यसरी आफूले आफूलाई भिखारी भन्न त हुन्न नि तिमीहरू पनि भिखारी हो यसरी कुरा गर्ने यार मलाई पनि भिखारी भन्ने यार मलाई त भाइ भाइ नै दिन्छु त्यो गाइड लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुलाई भन्नु त राजेश एउटा अनाथ आश्रममा गएर म लगभग एक महिना बसी के लाउ घर त भाजुले निकाल्दिन है त नेपालको गोविन्दा भनेर परिचित यो भेटी अर्को पुण्य लैटर तेरीमा छ फिल्म त इन्डिया र उठाउन त नाम पनि इन्डिया र उठाएको त नदेन यार टोल नेपाल मेरो च्यालेन्ज बिना स्वादै र त्यसरी त नभन्नु यार दाई यार भोलि एउटा मिम पेजले मिमै हाल्न छोड्यो भने त तपाईँ त फिल्ममा हाल्नलाई डाइलगै हुन्न यार यो गोलबेडा जस्तो अनुहार गरेका मान्छेले एकचोटि एयरपोर्टमा झन्डा फाले थियो झन्डा केला फालिस भन्दा म्युजिक भिडियोको लागि अरे बुढा नम्बर एक म्युजिक भिडियो कतै पनि झन्डा फुत्त भुइँमा फालेको सिन छँदै छैन कि निकालेको मात्र सिन छ बुढा नम्बर दुई नेगेटिभ क्यारेक्टर हो डिरेक्टरले भने अनुसार गरिदियो ठिकै छ बुढा नम्बर तिन नेगेटिभ प्रमोसन राम्रो हुन्छ तर झन्डै फालेर नेगेटिभ प्रमोसन त गर्ने होइन नि केही लोकाटो त लाएन दुई लाखै छ भ्युज बुढा नम्बर चार अलि पर्सनल छ मैले तपाईँलाई धुमदेखि हेरेर हुर्केको मान्छे नेपालमा वान अफ द बेस्ट कमेडियन कसैले भन्नु भने मेरा मुखा जय किसन बस्नेत आउँछु के मेरो लागि तपाईँ एकदमै इन्सपिरेसन हुनुहुन्थ्यो हो यो सिरियस कुरो हो तपाईँले झन्डा फाल्ने तपाईँ खलनायकको गरे पनि नायकको गरे पनि तपाईँले झन्डा फाल्ने मेरो लागि धेरै गलत कुरो हो म जस्ता धेरै छन् तपाईँबाट सिक्ने मान्छे कुरु कुरु फिल्म नगरेर चाहिने यता आएर उता आएर झन्डा फालेर गतिलो पहिला जस्तो फिल्म गर्न पर्दैन हुन त तपाईँका पर्सनल रिजन पनि के होला नि मलाई केही थाहा छैन तर मैले हेरेको जय किसन बस्नेतबाट मलाई यस्तो एक्सपेक्ट छँदै छैन तपाईँ फिल्म खेल्नुहोस् राम्रो राम्रो फिल्म खेल्नुहोस् तपाईँको कमेडी पन्चलाई मलाई राम्रो लाग्छ मिमबाट उठाएको होइन ओरिजिनलवाला नेपाली जनताले पुरानो हिरो खोजे छन् मैले पनि खोजेछु तर जय किसन बस्नेत यस्तो पारामा कसैले पनि खोजेको छैन यार बिना स्वादै यार मोबाइल टिभी 7 वर्ष अगाडि खतरा हिरो हुने अहिले आएर मोबाइल टिभी यो कान्दै त्यो कान्दै बिना स्वादै र मलाई त जात्रै त्यो रिस उठ्छ यार यो त नगर्नुहोस् यार तपाईँले यार मेरो सल लाजो भयो यो बिना स्वादै मैले स्टाटस के राखेको थिएँ भने स्टाटसका कुरा त तपाईँले गर्दै नगर्नुहोस् दुईचोटि तिनचोटि इडिट गर्न छ तपाईँले स्टाटस हेरे हुन्छ बिना स्वादै र मैले कति दुःख पाएँ यो खोज्दा खोज्दा म्युनिसिपालिटी मैले के लेखेको थिएँ सेतो रौ धमाधम छायाङ्कन हुँदै ने परेर लेख्नुहुन्छ हामीलाई त के थाहा छैन के र यो इन्टरभ्यू आएपछि पछि तपाईँले चेन्ज गरेर लेख्न आएको कमिङ सुन भन्ने कुरो हामीलाई जम्मै थाहा के अहिले कसले के लेख्छ भन्ने कुरो हामीलाई जम्मै थाहा पाइन्छ कि प्रायः म म्युजिक भिडियो खेल्दिनँ हो त के र बिना स्वादै र केला खेल्न पर्यो र म्युजिक भिडियो यहाँ राम्रा राम्रा म्युजिक भिडियो बन्ने बजेटले तपाईँका 6 वटा फिल्म बन्छ युवा युवतीहरू विदेशमा बाध्य भए जान्छ भयो के र जम्मैले युट्युबमा आएर मोबाइल टिभी भन्न मिलेन के र तैँले जस्तो अरूलाई गाली गरेर भ्युज खान नि मिलेन ट्रकको पछाडि लेखा सायरी निकै गर कुन चाहिँ सायरी राम्रो छ मेरा बा मैले त दाइले हिन्दी फिल्म मात्र उठाउनुहुन्छ होला सोचेको थिएँ कि भाउजूलाई दिने लभ लेटर पनि टडक पछाडिबाट उठाउनु नि रहेछ यार बिना स्वादी मलाई पनि उठाइदिनु यो धरतीबाट जाँदै जो भनी साम्रा जय दाइला दाइ रिसाउन त होइन नि छैन खेला रिसाउनु न है तपाईँ अरू भाइ रिसाउँथ्यो होला मलाई त बानी परिसक्यो नि त्यो सामाजिक सञ्जालको
तर त्यसरी यो केटाल त्यति जात्रै त भन्न नपर्नी हो जैसन बसे त इन्टरभ्यूमा लाखौंको भ्युज हुन्छ तपाईको थुत्नु देखेर भ्युज आउँछ भनेर होला यसको थुत्नु त कसैले मन पराउन कसैले हेर्दै हेर्दैन त उहाँलाई कसैले चिनेन मान्छेले चिने पनि नचिने पनि भ्युज आए पनि नआए पनि भिडियो बनाउन त छोड्दिन मैले परिवारहरू भोगै म राख्न सकिँदैन हो त्यही भएर त हो के रिन सोधे पेसा छोड्नु भएन नि त भएन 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 पेसा त छोड्नु यो भएन के दाइ अरू के छ त मेरो केही पनि छैन त्यस्तो नभन्नु नि यार गीता भन्नु यार 8 मिनट त पुर्याउन पर्यो नि 150 वटा फिल्म खेलेर मैले एउटा साइकल पनि किन्न सकेँ गतिलो फिल्म भए पो कमाउन सकिन्छ र बिना स्वादै मैले तपाईँलाई के भने यार हो नि त चित्त त दुखाउन होइन नि यो त मेरो सफलता भन्छु म त्यसो मेरा युट्युबमा भ्युज त जा लाग र हुन्छ युट्युबमा भ्युज जाओस् नजाओस् मलाई मतलब छ हो मलाई पनि सार छैन भ्युज गाई जाओस् नगाई नजाओस् तर तपाईँले सब्सक्राइब गरिदिनु पर्यो के मेरो च्यानल अब यत्रो पनि गर्दैन अब के पनि त्यस्तो त नमान्ने भए हुन्थ्यो यार दाइ तर भ्युज आएन भने के हेर्ने होला विदेश जाने हो होइन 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 दाइ विदेश त जानुहुन्न आफ्नै देशमा केही गर्न पर्छ क्या हामीले यत्रो खान बस्नु यो देशमा भाउ दाइ अब साटा नआउनु यार मेरा भिडियोबाट चित्त त दुखे होइन नि मान्छेले रोस्ट कमेडी बुझ्दैनन् त्यो पनि एउटा कमेडीको एउटा विधा हो होइन हो दाइ हो बगैँचा मलाई पनि डिरेक्टरले सिकाएका हुन् मैले त के हिजो भनेको होइन तिनैले हो मलाई सिकाएको जम्मै डाइरेक्टरले जे सिकायो त्यही गर्यो पहिलो कुरो गाली गर्न मन लागे पनि गएर डिस्क्रिप्सनमा नाम छ त्यहीबाट हेरेर गाली गरिदिनु होला मलाई त के हिजो नभन्न होला है दाइ अरू बरू लास्ट टाइम केही भन्न मन छ भने भन्नु जय किसान बस्ने झुरो त्यो त सबैलाई त थाहा छ क्या दाइ लास्ट टाइम एउटा गीत गाइदे क्यान माया मारी चाउ सानीले क्यान माया मारी चाउ कि एक्लै मन पारी चाउ सानीले क्यान माया मारी चाउ क्यान माया मारी चाउ सानीले क्यान माया मारी चाउ धन्यवाद लाइक कमेन्ट शेयर सब्सक्राइब गरिदिनु होला भन्ने मेरो दुई शब्द एकदम गर्न चाहन्छु भाइ भाइ यो ठुलो औँलो यता छ नि त्यसलाई यता लैदिन्छु यी भाइ